कहाँ पऱ्यो घर? गोर्खा हजुर। अनि गोर्खा के भूकम्प पीडित हो? ए एकदम पीडित हजुर। सरकारले के दियो त? सरकारले के दिने हजुर, अब त्यही 50,000 दिएको थियो, त्यही बेलामा अब खाइसकिहाल्यो। पछि फेरि दिएकोहरू अलिअलि घरको झाब्रा झुब्रीहरू बनाइयो, अहिले त अब के गर्ने यस्तै यस्तै छौ। सरकारले अब दिन्छु भने चाहिँ भनेको खोइ थाहा छैन हजुर, त्यो त अब सरकारले दिने कति दिने भनेको थियो? अब 3,00,000 भनेको 3,00,000 दिइहाल्यो, अरू त अब के देला र नै। घर बन्यो? घर त बनायो। कति धेरै भूकम्पले कति धेरै क्षति गर्यो? अब भएको जति 2 घर करक रूप गयो नि। तपाईँको मात्रै गयो कि अरू गाउँलेहरू पनि गयो? गाउँले सबै सखाबै हो नि, अब हाम्रोमा चाहिँ किन हुन्थ्यो? कति धेरै गयो? धेरै नै हो, हाम्रोमा चाहिँ कति धुरी पो थियो, अब धेरै गयो। सबै घर ढलेको? ढल्यो। हाम्रो टोलमा चाहिँ अब 18-19 घर थियो, त्यो सबै गएको हो। अब मेरो 2 घर, अब दाईको, भाइको, भाइको, भाइको गर्दाखेरि त अब सबै धुस्तै भयो नि। सरकारले राहत दिएर राम्रो भयो नि त होइन? त्यो राहतले अब ठिकै भयो भन्ने पऱ्यो, नदिए पनि अब उनले धल दिए होइन, अब तैपनि त्यो दिन दियो, गिडीलै पुग्यो। त्यो 50,000 मात्रै दियो, अरू पाउनु भएन? पायो, 3,00,000 पायो। 3,00,000 पायो, अब त्यो त अब गिटी किन्न नि पुगेन नि 3,00,000 त। अब गिटी कुट्न नि पुगेन नि, त्यो त अब आफ्नै खर्चले बनायो नि। कर्मचारीले कस्तो व्यवहार गर्यो त इन्जिनियरहरूले? इन्जिनियरहरूले खोइ अब इन्जिनियरले अब ठिक ठिकै गर्यो, अब उनीहरूको नापदण्ड अनुसार बनाउनु पर्छ भन्ने भयो, अब नबनाएको पास गरेन। अनि पछि पछि फेरि दोहोऱ्याएर कसैको अब फेरि अब दोहोऱ्याएर नापेर पास गर्यो, कसैको अझ बन्दैछ, कसै विदेशतिर हुनेको अब केही पाएको छैन, गुनासो पत्रहरू भरेर अहिले अब कसैको बन्दैछ, अझ धेरै छ, अझ बन्नु घर बन्दैछ। अब सरकारको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ त? छिटो पैसा दियो भन्ने कि के? अब हामीले नि पहिला त नपाउँदै त भनेकै हो छिटो दिने भनेर, अब हाम्रो त दिइसकिहाल्यो, अब नदिनेहरूको जोड त्यही हो नि, अब छिटो दिनुहोस्, अब घर बनाउँछ भन्ने, अब त्यही हो गुनासो उनीहरूको नि। बर्खा आउनु लाग्यो? बर्खा आउनु लाग्यो, अब समस्या सबैलाई त्यही हो, अब विदेशबाट आ हुन्छ, बाहिरबाट आ हुन्छ, अनि उनीहरू घर बनाइसक्नु पाए, रात थाप्न पाए, अर्काको तिरो तारो पनि आफ्नो आए पनि लिएर जाने भन्नेमा सबै त्यस्तैहरू छ जोड। ल धन्यवाद हजुर, धेरै धन्यवाद हजुरलाई।